नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपा एकीकृत समाजवादीका 29 सांसद र 55 केन्द्रीय सदस्यले शनाखत गरे। लोकतान्त्रिक समाजवादी पार्टीका 31 जनाले पनि शनाखत गरे। एमाले अध्यक्ष ओलीद्वारा पार्टी त्यागेकालाई फर्कन आग्रह। कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेर सभामुखले पार्टी फुटाउन सघाएको आरोप। म्याग्दीको सदरमुकाम बेनीमा वितरित खानेपानीको गुणस्तर सुधार र क्षमता विस्तारको काम सुरु। नियमित रूपमा शुद्ध पानी आपूर्ति हुने अपेक्षा। लिबियाको पश्चिमी सहर जुवारा नजिकको समुद्री क्षेत्रमा डुङ्गा दुर्घटना, 18 को मृत्यु भएको आशंका, 51 जनाको जीवितै उद्धार। र एएफसी महिला एसियन कप फुटबल छनौट अघि नेपाल र बङ्गलादेश बीच मैत्रीपूर्ण खेल हुने निश्चित। भदौ 24 र 27 गते दोस्रो थङ्गशालामा खेल हुँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। एमालेबाट विद्रोह गरेर नयाँ दल दर्ताको निवेदन दिएको प्रस्तावित नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको निर्वाचन आयोगमा शनाखत भएको छ। दल विभाजनको प्रक्रिया अनुसार दुवै दलका केन्द्रीय सदस्यहरूको शनाखत भएको हो। शनाखतपछि अब आयोगले दल दर्ताको प्रमाणपत्र दिने तयारी समेत थालेको छ। अमृतराज काफ्लेको रिपोर्ट। निर्वाचन आयोगमा बुधबार प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य र सांसदहरूको शनाखत भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट विभाजन भएर नेपाल पक्षका नेताहरूले सरकारले जारी गरेको अध्यादेश अनुसार 20% केन्द्रीय सदस्यको संख्या पुर्याएर निर्वाचन आयोगमा दल दर्ताको निवेदन पेश गरेका थिए। त्यसै अनुसार आयोगले बुधबार शनाखत गरेको हो। नेपाल पक्षको नेकपा एकीकृत समाजवादी पार्टीका 30 जना सांसद र 55 जना केन्द्रीय सदस्यहरूले शनाखत गरेसँगै पार्टीले निर्वाचन आयोगमा दल दर्ताको प्रमाणपत्र पाउने जनाइएको छ। 56 जनाको नाम निर्वाचन आयोगमा दर्ता गरेका छन्। 56 मध्ये भास्कर काफ्ले बाहेक अहिले जेएन कमरेड हामीसँग हुनुहुन्न, यद्यपि उहाँको पनि भइसकेको छ। 55 जना कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू शनाखत गर्ने काम गर्नुभएको छ र बाँकी विक्रम शाही, सोमप्रसाद पाण्डे, रामप्रीत पासवान र राजन राई गरेर 4 जना कमरेडहरूको पनि निर्णय हुँदैछ। यदि यहाँहरूको निर्णय भयो भने 59 जना केन्द्रीय कमिटीका सदस्य कमरेडहरूको शनाखत हुने भयो र सांसदहरूमा 29 जना सांसद र 1 जेएन कमरेड सहित 30 जना कमरेडहरूको मान्यज्यूहरूको शनाखत भएको छ र बाँकी सोमप्रसाद पाण्डे, माया गेवाली, तुलसा थापा र शारदा भट्टा, यी 4 जना मान्यज्यूहरूको पनि शनाखत हुन बाँकीको छ। माधव नेपाल पक्षका सांसदहरूको दल दर्ताको निवेदनपछि निर्वाचन आयोगले शनाखतका लागि बुधबार 11 बजेदेखि 2 बजेसम्मको समय दिएको थियो। त्यस्तै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको शनाखत समेत बुधबारै भएको छ। निर्वाचन आयोगमा पार्टीका नेताहरू तथा सांसदहरूको शनाखत बुधबार भएको हो। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाउँदै पार्टीविहीन अवस्थामा पुगेका ठाकुर र राजेन्द्र महतो पक्षका नेताहरूले सरकारले 20% पुर्याएर पार्टी विभाजन गर्न सक्ने राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएसँगै आयोगमा पार्टी दर्ता गर्न निवेदन दिएका थिए। आज हामी विधिवत रूपमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा कानुनी मान्यता प्राप्त गरेको हो। यसको लागि हामीले 40% सांसद, 15 जना सांसद, रेशम चौधरी समेत, नत्र 14 जनाको यहाँ शनाखत हो। रेशम चौधरीको पहिले नै भएको थियो र 17 जना कार्यकारिणी समिति पुरानो, त्यो आधारमा चाहिँ 51, 33% कार्यकारिणी समिति र 40% केन्द्रीय समिति को यहाँ उसबाट हामी 31 सदस्यीय कार्य समिति र सांसदको हकमा 15 जना आज निर्वाचन आयोगमा हामी त्यो रेकर्ड दियौँ र सो आधारमा आज पार्टी विधिवत दर्ता भयो। दुवै दलका तर्फबाट आयोगमा शनाखत भएपछि अब नयाँ दल दर्ताको प्रमाणपत्र दिने निर्वाचन आयोगले तयारी थालेको छ। निर्वाचन आयोगले एमालेबाट विद्रोह गरेका
तर भारतमा उपचाररत नेता झलनाथ खनालको शनाखत गर्ने निर्णय समेत गरेको छ भने प्रस्तावित लोकतान्त्रिक समाजवादी दलको केन्द्रीय सदस्यमा प्रस्तावित गरिएका रेशमलाल चौधरीको शनाखत गर्न भने अस्वीकार गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। पार्टी विभाजन भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान अवस्थाबारे जानकारी गराएका छन्। आज पत्रकार सम्मेलन गर्दै ओलीले एमालेबाट बाहिरिन खोजेको समूहलाई पार्टीमा फर्कन आग्रह गरे। उनले पार्टीले कारबाही गरेका सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै आलोचना गरे। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि प्रश्न उठाएका छन्। बुधबार तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले एमालेले माधव नेपाल सहितका 14 सांसदमाथि गरेको कारबाही सदर नगरेको भन्दै सभामुख सापकोटाको आलोचना गरेका हुन्। यो अस्थिरता, यो तानातान पार्टी फुटाउनका लागि बन्ने साथ अध्यादेश जारी गर्ने खालका नाटक, त्यो अध्यादेशलाई सहयोग गर्नका लागि, पार्टी फुटाउनका लागि नेकपा एमालेले कारबाही गरेर सूचना 1 गते जारी गरेको आज 9 गतेसम्म संसद सचिवालयलाई सूचना जारी गर्न सभामुखले दिनुभएको छैन। सभामुखले रोकेर राख्नुहुन्छ। यो खालका अमर्यादित पदीय मर्यादा, पदीय आचरण विपरीतका क्रियाकलाप लोकतन्त्र हुन्छन्? अग्रगमन हुन्छ यस्तो? यो लोकतन्त्रको हुर्मत लिने काम, लोकतन्त्रको हुर्मत लिने काम जुन भइराखेको छ यो अत्यन्तै अनुचित, अलोकतान्त्रिक, असंवैधानिक, प्रतिगामी काम। सम्माननीय सभामुखजी साझा व्यक्तित्व हुनुपर्ने, निष्पक्ष व्यक्तित्व हुनुपर्ने, उहाँले निष्पक्षता कायम राख्न सक्नु भएन। उहाँ नेकपा एमाले प्रमुख प्रतिपक्षका विरुद्धको षड्यन्त्रमा सामेल हुनुहुन्छ। यो पार्टी फुटाउने षड्यन्त्र, यो दुःखको कुरा हो। त्यसो त एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएको बेला अध्यादेशकै बाटोबाट देश चलाउन खोजेको भन्दै आलोचना भएको थियो। अध्यादेश जारी गर्नु आफैमा असंवैधानिक नभएको तर्क गरेका ओलीले वर्तमान सरकारले ल्याएको अध्यादेश एमाले फुटाउनकै लागि भएको बताएका छन्। यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर, अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कहीँ? यो उचित होइन। के हुन्थ्यो त यो अध्यादेश देश जोगाउनका लागि भन्ने कुराको पनि त एउटा हद हुन्छ नि। देश जोगाउनका लागि यो अध्यादेश, यो वितण्डा, यो असंवैधानिक क्रियाकलाप, यो अनैतिक कार्य नहुँदा देश जोगिँदैन। नेकपा एमालेबाट अलग्गिएर नेकपा एकीकृत समाजवादी दर्ता गराएका माधव कुमार नेपालले नयाँ पार्टी दर्तापछि एमालेसँग एकता हुने भनेको भन्दै त्यस्तो झुटको पछि नलाग्न आग्रह गरे। माधव नेपालजीले बृहत कम्युनिस्ट आन्दोलन बनाउने, बृहत कम्युनिस्ट आन्दोलन, घर जलाउने अनि खरानी बेच्ने अनि भन्ने सहर बसाउँछु, खरानी बेचेर सहर बसाउँछु, यी फाल्तु कुरा। मलाई नयाँ पार्टी दर्ता गर्न दिनुहोस् न, त्यसपछि एकता गरौँ। यो एकताको कुरा हो। पार्टी फुटाउने, नयाँ पार्टी दर्ता गर्ने अनि एकता गर्ने, यो कुनै एकताको बाटो हो, एकताको तरिका हो? यस्ता झुट कुराहरू, यस्ता चटके कुराहरूका पछाडि नलाग्न, त्यस्ता कुराहरूमा विश्वास नगर्न म सबैलाई आग्रह गर्न चाहन्छु। एमाले भित्रको आन्तरिक विवाद बढ्दा माधव नेपाललाई साथ दिँदै आएका एमाले सचिव योगेश भट्टराईले कार्यदलले तय गरेको 10 बुँदे कार्यान्वयन गर्न छाडेर नेपालले नयाँ दल दर्ता गर्न हतार गरेको बताए। उनले 10 बुँदे खाका पनि नेता नेपालकै समझदारीमा तयार पारिएको बताएका छन्। 10 वटा कुरा कमरेड भीमरावले आफ्नो मोबाइलबाट ह्यान्ड फ्री गरेर माधव कमरेडलाई सुनाउनु भएको छ। उहाँले 1-2 वटा शब्द त्यसमा करेक्सन गर्नुभएको हो, त्यो करेक्सनलाई पनि हालिएको छ। त्यतिले मात्रै पुगेन, घनश्याम भुषालजीले त्यो पत्र बोकेर माधव कमरेडको घरमा जानुभएको छ, त्यहाँ पढाएर सुनाउनु भएको छ र उहाँबाट सहमति लिएर यो काम भएको छ। त्यसकारण यसलाई आजको दिनमा 10 बुँदे
को सन्दर्भमा जुन खालका टिप्पणीहरू भएका छन् त्यो मलाई लाग्छ कि एउटा राजनीतिक टिप्पणी होइन, त्यसले ताकि एकता गर्ने जुन मनसाय थियो कि थिएन भन्ने कुरालाई स्पष्ट गरेको छ यस्तो टिप्पणीहरूले। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता बचाउन नसकेकोमा दुःख व्यक्त गरेका छन्। उनले कुनै विषय निर्विकल्प हुन सक्ने भन्दै अनुकूल समयमा पार्टीको जिम्मेवारी हस्तान्तरण गर्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाको साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिनुभएको छ। वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यता वितरणमा त्रुटि भए सच्याउने अवसर प्रदान गर्न पनि पार्टी नेतृत्वले त्यसको सार्वजनिक गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्नुपर्ने मुख्य माग राख्दै पार्टीका जिल्ला सभापतिहरूले धरना दिइरहेका छन्। सोही धरना कार्यक्रममा ऐक्यबद्धता जनाउन आज पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका वरिष्ठ नेता पौडेलले युद्धस्तरमा काम गरेर भए पनि पार्टीको क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न सभापति देउवासँग माग गर्नुभयो। उहाँले पार्टीको वैधानिक सङ्कट आउन नदिन आगामी भदौ 18 गते ओडा अधिवेशन सम्पन्न हुने गरी युद्धस्तरमा काम अगाडि बढाउन पनि पार्टी नेतृत्व गम्भीर हुनुपर्ने दोहोर्याउनुभयो। सच्याउने अवसर पाउनुपर्छ र त्यो चाहिँ मुख्य कुरा हो। र मुख्य कुरा के हो भने हाम्रो देशको संविधानले पनि अब अवधि पार गर्दैछ। त्यसो भएको हुनाले हामीले कमसेकम संविधानको अवधिभित्रै क्रियाशील ओडाबाट भने पनि सुरु गऱ्यौँ, चुनाव सुरु भयो भनेर भोलि चाहिँ सम्बन्धित निकायहरूलाई हाम्रो मनसाय चुनाव गर्ने नै हो भन्ने कुरा प्रकट गर्नको लागि पनि युद्ध स्तरमा अहोरात्र खटिएर क्रियाशील पारदर्शी ढङ्गले टुङ्ग्याएर विधानको परिधिभित्रै हाम्रो पार्टीको अधिवेशन सुरु हुनुपर्छ। वरिष्ठ नेता पौडेलले पार्टीको महाधिवेशन समयमै सम्पन्न गर्न आफूले प्रयास गरिरहे पनि पार्टी नेतृत्वले सुनवाई नगरेको गुनासो पनि गर्नुभयो। उहाँले पार्टी नेतृत्व इमानदार भए अझै पनि तोकिएकै समयमा नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। पार्टी नेतृत्वको कदम विरुद्ध सुदूरपश्चिम प्रदेशमा जनमोर्चाले नयाँ कमिटी गठन गरेको छ। पार्टी केन्द्रले तोकेको कमिटी भङ्ग गर्दै जनमोर्चाले नयाँ कमिटी गठन गरेको छ। पार्टी केन्द्रको निर्णय विपरीत प्रदेश कमिटी गठनसँगै जनमोर्चामा पनि फुट सुरु भएको अनुमान गर्न थालिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। राष्ट्रिय जनमोर्चा केन्द्रीय कमिटीले सुदूरपश्चिम प्रदेश अध्यक्षमा नन्दलाल भट्टलाई तोक्दै प्रदेश कमिटी गठन गरेको थियो। केन्द्रीय महासचिव समेत रहेका मनोज भट्टको एकल निर्णयमा प्रदेश कमिटी निर्माण गर्दै आफ्नो पक्ष बाहेकका नेताहरूलाई कारवाही समेत गरेको निर्णयको विपक्षमा यहाँका अन्य कार्यकर्ता रहेका थिए। गण्डकी प्रदेशको घटनादेखि दक्षिणपन्थीलाई समर्थन गर्ने निर्णयका विरुद्धमा यहाँका कार्यकर्ता थिए। पार्टीभित्र काम गरिरहेका कार्यकर्ताले आफू खुसी निष्कासन गर्दै केन्द्रबाटै बनाइएको कमिटी विरुद्ध यहाँका 90% जनमोर्चामा आबद्ध कार्यकर्ताहरू उभिएका छन्। उनीहरूले सो निर्णय विरुद्ध कार्यकर्ता भेला गर्दै नन्दलाल भट्टलाई अध्यक्षबाट हटाएर लोकेन्द्र लम्सालको अध्यक्षतामा नयाँ कमिटी निर्माण गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्रीलाई भोट नदिएका कारण आफ्ना जननिर्वाचित सांसदलाई पार्टीबाट निकाल्ने, संघीय संसदमा नेपाली कांग्रेसलाई समर्थन गर्ने, राजनीतिक अस्थिरता वैधानिक रूपबाट सिर्जना गर्ने अध्यादेशलाई समर्थन गर्ने जस्ता कार्यले पार्टी नेपाली कांग्रेसको पिछलगु भएको छ र आफ्नो स्वतन्त्र भूमिका गुमाउँदै गएको छ। पार्टीभित्र फरकमतका आधारमा कार्यकर्तालाई जिम्मेवारी मुक्त गर्ने, भटुवा गर्ने, एकलीकरण गर्ने, निलम्बन गर्ने, पार्टीबाट निष्कासन गर्ने, शत्रुतापूर्ण व्यवहार गर्ने, फरकमतको बहुमत वा बाहुल्यता रहेको पार्टी कमिटीहरू विघटन गर्ने, आफ्नो बहुमत हुने गरी पुनर्गठन गर्ने गरी पार्टी नेतृत्वले नै पार्टी फुटाउने कामको सुरुवात गरेका छन्। पार्टीभित्र फरक मत राखेकै आधारमा कारवाही गर्ने, जिम्मेवारी मुक्त गर्ने, आफ्नो पक्षमा बहुमत पुग्ने गरी कमिटी पुनर्गठन गर्ने लगायतको क्रियाकलाप गरी पार्टी नेतृत्वलाई नै
छलफलको सुरुवात गरेको प्रदेश कमिटीले निष्कर्ष निकालेको छ। पार्टीको विधान अनुसार कार्यकर्ताबाट चुनेर वैधानिक ढङ्गबाट प्रदेश कमिटी गठन गरेको दावी गर्दै नयाँ कमिटीले पुरानो कमिटी अवैधानिक ठहर गरेको छ। देशभरका कार्यकर्ता चाहिए पार्टीले कमिटीलाई अनुमोदन गर्नुपर्ने नेताहरूको तर्क छ। अब आधिकारिकता को हुने भन्ने कुरा त्यो पछिको कुरा भयो, त्यो निर्वाचनको प्रयोजनको कुरा मात्रै हो हैन। तर सार्वभौम नियम के हो भने नेपाली जनतामा सार्वभौम अधिकार छ। जनताले चाहिँ जसलाई चुने उसलाई आधिकारिक हुन्छ। पार्टी सदस्यहरूमा सार्वभौम अधिकार हुन्छ। पार्टी सदस्यहरूले जसलाई चुने उनमा ऊ चाहिँ आधिकारिक हुन्छ हैन। त्यसो भए आधिकारिक हामी नै हौँ, उहाँहरू त आधिकारिक होइन नि। किन निर्वाचित नभएका मनोनित कमिटी त आधिकारिक हुँदैन नि। त्यसो भए के हो भने उनीहरू केन्द्रबाट, पहिलोको कमिटी केन्द्रबाट मनोनित थियो, अब अहिले कमिटी त्यस्तो होइन, निर्वाचित कमिटी। सुदूरपश्चिमका 90% कार्यकर्ता सहभागी भेलाबाट नयाँ कमिटी विस्तार गरेको दावी गर्दै नयाँ कमिटीले केन्द्रले दबाउन खोजे अन्य प्रदेशमा समेत केन्द्र विरुद्ध कमिटी निर्माण हुने चेतावनी दिएको छ। नेकपाबाट विभाजन सुरु भएको पार्टी विभाजन जनमोर्चामा समेत देखिएको छ। केन्द्रका विरुद्ध गठन भएका कमिटीलाई केन्द्रले नै अनुमोदन गर्नुपर्ने अडान राखेका नेताहरू अनुमोदन नभए विभाजनमा जान सक्ने चेतावनी दिन थालेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारले सबै जिल्लामा समानुपातिक तरिकाले विकास गर्ने बताउनु भएको छ। विभिन्न आयोजनाहरूको अनुगमनका लागि पश्चिम नवलपरासी पुगेको मुख्यमन्त्रीले प्रदेशका विभिन्न जिल्लामा माग र आवश्यकताका आधारमा सबै क्षेत्रका विकास गरिने बताउनु भएको हो। परम्परागत रूपमा खडा भएको विभिन्न प्रादेशिक संरचना समेत हेरफेर गरिने उहाँले बताउनुभयो। शक्ति राख्ने भन्दा पनि प्रतिगमनकारी हरकततिर उद्यत भएपछि सत्ता परिवर्तन सँगसँगै राजनीतिक परिवर्तन भएको छ र आज दुनियाँका जनतालाई संसारभरिका न्यायप्रेमीहरूलाई के थाहा भइसक्यो भनेदेखि यो परिवर्तनको असली सारथी शक्तिले नै नेपाल र प्रदेशका भूमिका हातमा आइपुगेका छन् भन्ने कुरा स्थापित छ। त्यसैले यो राजनीतिक राष्ट्रिय राजनीतिक हेरफेर सँगसँगै प्रादेशिक राजनीतिक हेरफेर पनि भएको छ। मुख्यमन्त्री केसीले आज पश्चिम नवलपरासीको सुनवल स्थित निर्माणाधीन चिस्यान केन्द्र र देवकोटा माध्यमिक विद्यालयको निर्माणाधीन भौतिक संरचनाहरूको अवलोकन गर्नुभएको थियो। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्दै आएको बाँकी काम सम्बन्धित निकायलाई नै हस्तान्तरण गर्ने निर्णय गरेको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले राष्ट्रिय पुनर्निर्माणको बाँकी काम सम्बन्धित निकायबाट कार्य सम्पादन हुने गरी हस्तान्तरण गर्ने निर्णय गरेको हो। प्राधिकरणले सम्पादन गरेर बाँकी रहेका कामहरू सम्बन्धित निकायबाट हुने गरी हस्तान्तरण गर्ने निर्णय गरिएको प्रमुख कार्यकारी अधिकृत सुशील गवालीले जानकारी दिनुभयो। जस अनुसार विपद व्यवस्थापन सम्बन्धी बाँकी कामहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट सम्पन्न गरिनेछ। त्यसैगरी अन्य निकायहरू शहरी विकास मन्त्रालयले निजी आवासको पुनर्निर्माण सम्बन्धी कामलाई व्यवस्थापन गर्ने, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्ने र शिक्षा मन्त्रालयले विद्यालयको विश्वविद्यालयको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्ने र स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्बन्धी कामलाई व्यवस्थापन गर्नेछ। प्राधिकरणले हालसम्म गरेको कामलाई धन्यवाद दिँदै पुनर्निर्माणमा बाँकी रहेका कामहरूलाई चाहिँ हस्तान्तरण प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ र अब पुनर्निर्माण प्राधिकरणबाट भएका कामहरूमध्ये विशेष गरेर विपद व्यवस्थापनसँग सम्बन्धित कामहरू, त्यसको दीर्घकालीन चाहिँ तपाईँको विपद व्यवस्थापनको कामसँग सम्बन्धित कुराहरूलाई चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट समन्वय, अनुगमन र चाहिँ समग्र कामको व्यवस्थापन गर्ने गरेर जानेछ भने त्यस्तै गरी थप चाहिँ अरू निकायहरू, शहरी विकास मन्त्रालयले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई व्यवस्थापन गर्नेछ, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्नेछ। त्यस्तै शिक्षा मन्त्रालयले हाम्रो विद्यालयको पुनर्निर्माणसँग सम्बन्धित कामहरूलाई, विश्वविद्यालयको पुनर्निर्माणसँग सम्बन्धित कामहरूलाई व्यवस्थापन गर्नेछ। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षति पुर्याएका भवनहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
म्याग्दी सदरमुकाम बेनीमा वितरित खानेपानीको गुणस्तर सुधार र क्षमता विस्तारको काम सुरु। नियमित रूपमा शुद्ध पानी आपूर्ति हुने अपेक्षा। लिबियाको पश्चिमी सहर जुवारा नजिकको समुद्री क्षेत्रमा डुङ्गा दुर्घटना, 18 को मृत्यु भएको आशंका, 51 जनाको जीवितै उद्धार। र एएफसी महिला एसियन कप फुटबल छनौट अघि नेपाल र बङ्गलादेश बीच मैत्रीपूर्ण खेल हुने निश्चित। भदौ 24 र 27 गते दशरथ रङ्गशालामा खेल हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको सदरमुकाम बेनी बजारमा वितरण हुने खानेपानीको गुणस्तर सुधार र क्षमता विस्तारको काम सुरु भएको छ। आयोजना सम्पन्न भएपछि बेनी बजारमा नियमित रूपमा शुद्ध गुणस्तरीय पानी आपूर्ति हुने अपेक्षा गरिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना म्याग्दीले बेनी खानेपानी उपभोक्ता संस्थाले वितरण गर्दै आएको खानेपानीको क्षमता बढाएर गुणस्तर सुधार गर्न आयोजना सुरु गरेको हो। 42,81,820 रुपियाँ लागतमा 2 लाख लिटर क्षमताको नयाँ रिजर्भ टङ्की निर्माण भइसकेको छ। पानीलाई शुद्धिकरण गर्ने 2वटा नयाँ टङ्की निर्माण गर्ने ठेक्का मूल्याङ्कनको चरणमा रहेको आयोजना मार्फत कार्यान्वयन हुने गरी चालु आर्थिक वर्ष 2078-79 म्याग्दी नदीको पानी पम्पिङ गर्न 40 लाख रुपियाँ विनियोजन भएको छ। यता शुद्धिकरणको कुरा गर्दाखेरि चाहिँ हामी ठेक्कापट्टामा गइसकेका छौँ र अब आउने 13 गते चाहिँ हामीले यसको चाहिँ फाइनेन्सियल इभ्यालुएसन चाहिँ हामीले खोल्दैछौँ र फाइनेन्सियल इभ्यालुएसन सक्ने बित्तिकै अब यो महिनाको अन्तिममा अथवा चाहिँ असोज महिनाको पहिलो हप्ता चाहिँ हामीले चाहिँ यो चाहिँ सम्झौता गरेर अगाडि बढ्छौँ। योजना चाहिँ अहिले भर्खरै नयाँ योजना परेको हो, त्यसको लागत इस्टिमेट चाहिँ तयार भइसकेको छ। बेनी नगरपालिका 7, 8 र 2 नम्बर वडाका 1070 घरधुरीलाई बेनी खानेपानी उपभोक्ता संस्थाले रिठाखर्क, पुम्दी र काप्रेको मुहानबाट प्रति सेकेन्ड 33 लिटरका दरले आपूर्ति गरेर दैनिक 5,60,000 लिटरका दरले खानेपानी वितरण गर्दै आएको छ। 27 किलोमिटर दूरीको रिठाखर्क र पुम्दीको मुहानबाट आपूर्ति हुने पानी पहिरो र बेनी जोमसम सडकका कारण प्रभावित बनेपछि विकल्पमा म्याग्दी नदीबाट प्रति सेकेन्ड 15 लिटरका दरले पानी तान्ने लक्ष्यसहित आयोजना निर्माण गर्ने विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। क्षमता विस्तार र गुणस्तर सुधार गरे पनि बेनीमा पर्याप्त मात्रामा खानेपानी आपूर्ति गर्न सकिने बेनी खानेपानी उपभोक्ता संस्थाले जनाएको छ। यो पानीलाई शुद्धिकरण गरेर उपभोक्ता समक्ष पुर्याउनलाई हामीले नयाँ योजनाहरू सुरुवात गरेका छौँ, जसमा चाहिँ 2 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण भइसकेको छ सङ्घीय खानेपानी आयोगको तर्फबाट र यही आर्थिक वर्षमा सम्पन्न गर्ने गरी एउटा सेडिमेन्टेसन ट्याङ्की 2,70,000 लिटरको र अर्को चाहिँ सोल्युसन फिल्टर ट्याङ्की 3,50,000 लिटरको चाहिँ सोल्युसन ट्याङ्कीको चाहिँ अब टेन्डर भइसकेको छ र यी संरचना बन्यो भने हामी चाहिँ शुद्धता पनि अति शुद्ध पानी चाहिँ हामी उपभोक्तासँग चाहिँ आपूर्ति गर्न चाहिँ सक्षम हुन्छौँ। हामीलाई समय समयमा पहिरो यो बाटो सडक निर्माणले चाहिँ जुन दुःख दिइरहेको छ त्योलाई पनि अलिकति समस्या समाधान गर्न म्याग्दी खोलाबाट पम्पिङबाट प्रति लिटर 15 लिटर प्रति सेकेन्ड 15 लिटर पानी आपूर्ति गर्ने गरी योजना यो आर्थिक वर्षमा परेको छ। 1 लाख लिटर क्षमताको टङ्की गत वर्षामा चुहावट भएपछि त्यसलाई भत्काएर सोही ठाउँमा नयाँ 2 लाख लिटर क्षमताको टङ्की बनाइएको हो। आयोजनाको हाल 1 लाख लिटर क्षमताको 1वटा र 2 लाख लिटर क्षमताको 1वटा रिजर्भ टङ्की छ। नयाँ टङ्कीमा पानी सङ्कलन गरेर बजारभित्र वितरण गर्ने तयारी भएको छ। पुम्दी र काप्रेको मुहानबाट ल्याइने पानी शुद्धिकरण गर्न 3 करोड 79 लाख लागत अनुमान गरिएको नयाँ प्रविधिको सेडिमेसन र सोसन फिल्टर टङ्की बनाउन लागि हो। यो पानीको क्वालिटी चाहिँ त्यति राम्रो थिएन र पहिला चाहिँ उहाँहरूको चाहिँ अब शुद्धिकरणको जुन प्रक्रियाहरू थियो त्यसमा चाहिँ जम्माजम्मी चाहिँ 20 लिटर चाहिँ मात्रै पानी चाहिँ शुद्धिकरण भएर चाहिँ उपभोक्ताहरूलाई चाहिँ वितरण गरिराख्नु भएको थियो र हामीले चाहिँ हाम्रो विभाग मार्फत चाहिँ त्यहाँ अब शुद्धिकरणको पनि आयोजना रहेको हुनाले चाहिँ गत वर्ष हामीले चाहिँ असारमा चाहिँ
टेन्डर प्रक्रियामा गएर चाहिँ त्यसको चाहिँ शुद्धिकरणको लागि चाहिँ बाँकी जम्मा चाहिँ 32 लिटर पर सेकेन्ड पानीलाई चाहिँ शुद्धिकरण गरेर बेनी बजारका चाहिँ बासिन्दाहरूलाई चाहिँ शुद्ध खानेपानी चाहिँ उपलब्ध गराउने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ गुणस्तर सुधारको लागि चाहिँ टेन्डर प्रक्रियामा चाहिँ गइसकेका छौँ। खडेरी मुहान सुक्दा पाइप फुटेको पहिरोको कारण बेनीमा खानेपानी आपूर्ति बन्द भई हाहाकार मचिने समस्या छ। नयाँ टङ्कीमा पानी भण्डारण गरेर राख्न वैकल्पिक मुहानबाट आपूर्ति र शुद्धिकरण आयोजनालाई सफल बनाउन सकेमा बेनीवासीले गुणस्तरीय खानेपानी सुविधा पाउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। जाजरकोटका पहिरो पीडितहरूलाई अहिले दैनिक छाक टार्न समस्या भएको छ। पहिरो गएको लामो समयसम्म पनि राहत नपाउँदा उनीहरू पीडित बनेका छन्। वैकल्पिक व्यवस्था नहुँदा पीडितहरू खुल्ला चौरमा बस्न बाध्य भएका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। गत साउन 16 गते जाजरकोटको नालगाड नगरपालिका 3 बासकोटीका 46 वर्षीय खम्बाबहादुर रोकाएको घर पहिरोले बगायो। उनको 6 जनाको परिवार अहिले छिमेकी प्रेमबहादुर बुढाको घरमा बसेका छन्। त्यसैगरी साउन 31 गते नलगाड 4 काठीगाउँका भीमबहादुर डाङ्गीको एक घर पहिरोले पुरिदियो भने अर्को घर जोखिममा परेको छ। उनको 5 जनाको परिवार तिरपाल टाँगेर खुल्ला चौरमा बसेको छ। उनीहरूले अहिलेसम्म राहत नपाएको गुनासो गरेका छन्। रोड आयो, रोडले गर्दामा घरको पल्लो घर गइसक्यो, ओल्लो घर पनि जोखिममा छ। घारीको पहिरो गइसक्यो, त्यो काल्नु गइसकेको छ। यो त्यही भएर मैले घर छोडेको यो रोडको कारणले हजुर। यो सबै भएको रोड जो आयो यही रोडले चाहिँ मलाई चाहिँ विपत्ता चाहिँ दुई घर गए। अब म के गरौँ त, कहाँ जाउँ, के गरौँ, कसैले हिँड्ने कसैले रहन्छ, अब के गरौँ त अनि यही छ हजुर। केही पनि पाएको छैन मैले, केही सुविधा भन्ने कुरा केही छैन। चाहिँ मागेर पाल पर्थिन बसेको छु, पालाले बसेको छु, सामान अन्त राखेको छु, यही छ हजुर। पाइएन बाबु, दुई बेला दुःख पाए, केही दिएन न। अझ भदौ 28 29 गतेसम्म भन्छन् हामी यहाँ नागैछु भोगैछु, सब हाम्रो घर तोपिएको, हामीले केही दिँदैन। हामी दुःखी भइदियो, अर्का पाल मागिन बसिरहेको छु। रोडको बारेमा आयो बाबु, माथिबाट आयो र लियो, हामीले केही कसैले हेर्दैन। हामी नागै भोगो यहाँ पालो बसेको छ, अर्का मागिन पनि भएन। हामीले कसैले हेर्ने रहन्छन्, फेर्ने रहन्छन्। पहिरोका कारण 1 दर्जन घर जोखिममा परेका छन्। गाउँमाथिबाट पहिरो खसेर घरमा क्षति मात्र गरेन, पाखो तथा खेतमा लगाएको धान र मकै फलफुलका बिरुवा समेत नष्ट गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन तथा अध्ययन बिना नै जथाभावी सडक पहिरोको जोखिम बढेको स्थानीयको भनाइ छ। अरू क्षति त ठिकै थियो, हिरघुम भएको छ र कसैको जग्गा रहन, कसैको पथार रहन, कसैको डालोबोट रहन, कसैको घर रहन र हिँड्नको अलि अप्ठ्यारो पर्यो। यसलाई सफा गर्न कसरी सफा गर्ने हो, कसरी बलियो बनाउने हो। बाटो छैन, गाउँमा मान्छे मऱ्यो भने के गर्दा लिने बाटो पनि छैन। यसलाई तत्कालै चाहिँ काम बनाउनु पर्यो। अब हामी घरदेखि नेटिलेक जाने बाटो यो डिजाइन अनुसार सर्वे अनुसार अलिकति नखनिँदा यो अलि हामीलाई आवत जावतमा अप्ठ्यारो भयो। पहिरो गएर सबै सारा नाश भयो, बाइठा नगरी सबै खतम भयो। यो सर्वेको डिजाइन अनुसार काम भएन र हामीलाई आवत जावत कोही मान्छे मर्दा बढ्दा यताउता जानलाई पनि बाटो छैन। कैना, बाँसकोटी, कुटके, किचेनी, कालीमाटी, घुवारा, औल, सीमा, कोठीगाउँ जोड्ने सडक जथाभावी खन्ने काम गर्दा पहिरोको जोखिम बढेको छ। जिल्लामा स्थानीय तहले वातावरणीय प्रभाव मूल्याङ्कन तथा अध्ययन बिना नै जथाभावी डोजर लगाएर सडक निर्माण गर्दा सबैतिर बाढी पहिरोको जोखिम रहेको छ। जाजरकोटको खलङ्गा, 5 काटिया, कालीमाटी, बोरकोट, छेडा थलह, थलह सानोखोला, जुनी चाँदे, थलह बाटुल्ले, टापुचौर, 5 काटिया पैक, 5 काटिया कुसेम भारमा, कालीमाटी कैना, कालीमाटी खन्ताकुरा, सिर्के लगायत दर्जन बढी ग्रामीण सडक असार पहिलो सातादेखि सडक यातायात सेवा अवरुद्ध भएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1862 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1781 जना संक्रमित निको भएका छन् भने 44 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा 1862 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9711 जनाको PCR परीक्षणमा 1862 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी 5579 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 620 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज नमुना परीक्षण गरिएका मध्ये 16.23% संक्रमण देखिएको छ। आज थपिएका सहित नेपालमा अहिलेसम्म 8,34,450 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 44 जनामा कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1781 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 38,287 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 610 जनाको आइसियु र 161 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। देशभर कोरोना विरुद्धको खोप अभियान जारी रहेको छ। जारी रहेको खोप अभियान अन्तर्गत दोलखा जिल्लामा हालसम्म 45% खोप लगाएका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखामा कोरोना संक्रमण विरुद्धको खोप लगाउनेको संख्या 45% पुगेको छ। अपर्याप्त भ्याक्सिन र लगाउनेहरूको भिडभाडका माझ जिल्लामा 45% नागरिकलाई खोप लगाइएको हो। खोप लगाउन पाएका स्थानीयले खुसी व्यक्त गरेका छन्। खोप हान्यो, राम्रैसँग हान्यो। अब आफूलाई पनि घर परिवारले पनि हान्नु पाओस्, बिस्तारो भए पनि हान्नु पाऊँ। खोप हानेपछि चाहिँ कोरोनाबाट केही बचिन्छ कि भन्ने आशा हो। खोप लगाइसकेपछि अब जोस कोरोना लाग्दैन, अब पछि केही डर हुँदैन भनेर चाहिँ खोप लगाउनु पर्यो। छैन सर, एकदम खोप हान्दै एकदम राम्रो। दोलखामा हालसम्म 42,561 जनाले पहिलो डोज खोप लगाएका छन् भने 38,082 जनाले दोस्रो मात्रा समेत लगाएका छन्। 2068 सालको जनगणना अनुसार 1,86,000 जनसङ्ख्या रहेको यस जिल्लामा 18 वर्ष माथिका उमेर समूह अनुसार लगभग 45%ले खोप लगाएका हुन्। 2077 साल माघ 13बाट सुरु भएको खोप कार्यक्रम हाल निरन्तर चलिरहेको छ। एकदमै प्याक भएको हिसाबले गर्दाखेरि हामीले खोप लाउनको लागि चाहिँ अलिकति वातावरण अलिकति अप्ठ्यारो भएको हो। नभए सुई लाउने काम हो, हामी सुई लाउँछौँ, तर यो भिडभाडलाई चाहिँ म्यानेज गर्नको लागि अलिकति खोप लाउन आउने मान्छेहरू पनि अलिकति जागरुक भएर डिस्टेन्स मेन्टेन गरेर बस्नु नसकेको अवस्था। अनि उहाँहरू खोप लाउन त आउनु भएको छ, तर खोप लाउने न्युमा उहाँहरूले नै कोरोना सारिराख्नु भएको छ कि कोरोना लिएर घर गइराख्नु भएको छ कि भन्ने एक प्रकारको डर चाहिँ मलाई एकदमै लागिरहेछ। अब दिनमा हामीले 400-500 जना एकजनाले पनि खोप लाउनु बाध्य भयौँ होइन। अब त्यो एकजनाले त्यति खोप लाउनु भनेको त एकदमै धेरै भयो होइन। त्यसमा त सहज अलिकति गाह्रो नै हुन्छ। अलिकति चाहिँ बाहिर हाम्रो पब्लिकहरूले अलिकति बुझिदिनु हुन्न होइन। अलि लाइनमा आइदिनु न भन्दाखेरि टेर्नुहुन्न। लाइनमा बसेर आइदिएदेखि अब यो कोभिडको बेलामा कसैलाई चाहिँ कोभिड नसरोस् भन्ने हिसाबले नै हामीले यत्रो सेवा दिएका छौँ। जिल्लामा हालसम्म कोभिसिल्ड 10,050, भेरोसिल 45,601, जोन्सन 8,500 र एस्ट्राजेनिका 10,000 डोज खोप आइसकेको छ। छिमेकी राष्ट्र चीनसँग सीमा जोडिएका बिगु र गौरीशङ्कर गाउँपालिका भने 40 वर्ष माथिका नागरिकले समेत खोप लगाइसकेका छन्। सम्पूर्ण जिल्लाभित्र रहेका 55-56वटा स्वास्थ्य संस्था र आवश्यकता अनुसार थप खोप केन्द्रहरू स्थापना गरेर हामीले अहिलेसम्म दोलखा जिल्लामा तपाईँको 42,561 जनालाई पहिलो मात्रा दिइसकेका छौँ भने अब अहिलेसम्म 38,000 भन्दा बढी दोलखाली जनताहरूले दोस्रो मात्रा पूर्ण मात्रा खोप लगाइसक्नु भएको छ। र अब हामीले 16 देखि 20 गतेसम्म भेरोसिलको दोस्रो मात्रा खोप अभियान सञ्चालन गर्दैछौँ। त्यो सहित गर्दा अबको तपाईँको करिब 10 दिनभित्रमा हाम्रो दोलखा जिल्लामा करिब 45,000 भन्दा बढी जनसङ्ख्यालाई चाहिँ हामीले कोभिडको पूर्ण मात्रा खोप कोभिड-19 विरुद्ध खोप पूर्ण मात्रा खोप हामी लगाउँदैछौँ। खोप कार्यक्रम सुरु भएको लामो समय भएको भए पनि खोप उपलब्ध नहुँदा अहिले 45% जिल्लावासीले मात्र खोप लगाउन पाएका छन्। सबै नागरिकलाई समयमै खोप उपलब्ध गराउनेतर्फ ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।
विश्व सङ्गीत दिवसको अवसरमा वाइवाईले हामी सबैको वाइवाई जिङ्गल रिमिक्स प्रतियोगिताको विजेता घोषणा गरिएको छ। बुधबार समिट होटलको पन्डेलमा आयोजित कार्यक्रममा उत्कृष्ट 10बाट विजेता घोषणा गरिएको हो। सामाजिक सञ्जालमा देशभरबाट सहभागी जनाएका वाद्यवादक गायक-गायिका र सङ्गीतकारले प्रतियोगितामा सहभागिता जनाएका थिए। सहभागी 62 जनालाई उछिन्दै सम्राट भट्टराई विजयी बनेका छन्। प्रतियोगिता 1 महिनासम्म चलेको थियो। विजयी भट्टराईले नगद 1 लाख पुरस्कार जितेका छन्। उत्कृष्ट 9ले सम्मान सहित 25,000 पाएका छन्। प्रतियोगितामा सहभागी सबैलाई वाइवाईले धन्यवाद दिएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि लिबियाको पश्चिमी सहर जुवारा नजिकको समुद्री क्षेत्रमा डुङ्गा दुर्घटना 18 को मृत्यु भएको आशंका 51 जनाको जीवितै उद्धार र एएफसी महिला एसियन कप फुटबल छनौट अघि नेपाल र बंगलादेश बीच मैत्रीपूर्ण खेल हुने निश्चित। भदौ 24 र 27 गते दशरथ रङ्गशालामा खेल हुँदै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपालमा ड्याटसन गाडीको आधिकारिक विक्रेता पायोनियर मोटोकर प्रालीले चाडपर्वलाई लक्षित गरी ड्याटसन फेस्टिभ हट डिल योजना सार्वजनिक गरेको छ। कार खरिद गर्ने व्यक्तिलाई चाडपर्व एक सुनौलो मौका हो भन्ने कुरालाई मध्यनजर गर्दै यो योजना सार्वजनिक गरेको पायोनियर मोटोकर प्रालीले जनाएको छ। यो योजनामा ग्राहकलाई 2,04,152 रुपैयाँ बराबरको विशेष सुविधा 1,25,000 रुपैयाँ नगद छुटका साथै कार खरिद गर्ने ग्राहकलाई 27,979 रुपैयाँ मूल्य पर्ने रेडमी नोट 10S प्रदान गरिनेछ। 1 वर्षको बिमा तथा सवारी कर वारेन्टी तथा सर्भिसिङको व्यवस्था पनि गरिएको छ। ग्राहकलाई तत्काल फाइनान्स तथा एक्सचेन्ज सुविधाको व्यवस्था पनि गरिएको छ। यो योजना नेपाल अधिराज्यभर रहेका ड्याटसन सोरुमहरूमा लागू हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एकीकृत समाजवादीका 29 सांसद र 55 केन्द्रीय सदस्यले शनाखत गरे। लोकतान्त्रिक समाजवादी पार्टीका 31 जनाले पनि शनाखत गरे। एमाले अध्यक्ष ओलीद्वारा पार्टी त्यागेकालाई फर्कन आग्रह। कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेर सभामुखले पार्टी फुटाउन सघाएको आरोप। म्याग्दी सदरमुकाम बेनीमा वितरित खानेपानीको गुणस्तर सुधार र क्षमता विस्तारको काम सुरु। नियमित रूपमा शुद्ध पानी आपूर्ति हुने अपेक्षा। लिबियाको पश्चिमी सहर जुवारा नदीको समुद्री क्षेत्रमा डुङ्गा दुर्घटना 18 को मृत्यु भएको आशंका 51 जनाको जीवितै उद्धार र एएफसी महिला एसियन कप फुटबल छनौट अघि नेपाल र बंगलादेश बीच मैत्रीपूर्ण खेल हुने निश्चित। भदौ 24 र 27 गते दशरथ रङ्गशालामा खेल हुँदै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।